नमस्कार सबैलाई स्वागत छ सलिड कन्सेप्टमा म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरू स्ट्यान्डर्ड डेभिएसन त्यसै गरेर कोएफिसिएन्ट अफ भेरिएसनको बारेमा चर्चा गर्न गइरहेका छौं। यो भिडियो च्याप्टर 4 रिस्क एन्ड रिटर्न अन्तर्गत 6th भिडियो हामीहरूको रहेको छ, 6औं भिडियो रहेको छ। योभन्दा अगाडि हामीहरूले मेजरमेन्ट अफ रिस्कमा समरी भर्जनमा हामीहरूले रेन्ज, स्ट्यान्डर्ड डेभिएसन, भेरिएसन र कोएफिसिएन्ट अफ भेरिएसनको समरी भर्जनमा डिस्कस गरेका थियौं भनेपछि यस भिडियोमा चाहिँ हामीहरूले स्ट्यान्डर्ड डेभिएसनको डिटेलमा कुरा गर्नेछौं, जस अन्तर्गत स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट त्यसै गरेर स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्ने डेटा सेट हामीहरूको जस्तै हिस्टोरिकल डेटा हुन सक्ला, त्यसै गरेर प्रोबेबिलिटी डेटा हुन सक्ला। यसमा हामी डिस्कस गर्नेछौं विथ फर्म्याट। त्यसै गरेर कोएफिसिएन्ट अफ भेरिएसनलाई पनि हामीले इन्क्लुड गरेका छौं र यसको इम्पोर्टेन्स के छ र यसलाई हामी कसरी क्याल्कुलेसन गर्न सक्छौं भन्ने कुरा हामीहरूले यस भिडियोमा डिस्कस गरेका छौं। त्यस्तै गरेर सेकेन्ड पोइन्ट छ हामीहरूको स्ट्यान्डर्ड डेभिएसन, जसलाई सिग्मा साइनले हामीले इन्डिकेट गरेका छौं र रिस्क एन्ड रिटर्नमा रिस्कको पोर्सनमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन सबैभन्दा इम्पोर्टेन्ट छ। क्याल्कुलेसन पोइन्ट अफ भ्यूबाट मोस्ट इम्पोर्टेन्ट वान हो यो चाहिँ। यसको चाहिँ तपाईले कन्सेप्ट पनि बुझ्नु जरुरी छ, यसको फर्म्याट पनि बुझ्नु जरुरी छ, फर्मुला पनि बुझ्नु जरुरी छ। ओके, यसको न्युमेरिकल पोर्सन तपाईले चाहिँ एक्जामको लागि प्र्याक्टिस गर्नु पनि जरुरी छ। त्यसैले वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक रहेको छ हामीहरूको स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त भन्दाखेरि हामीहरूले एक्सपेक्टेड गरेको रिजल्ट भन्दा डेभिएट हुनु अर्थात् फरक आउनु, भेरिएसन आउनुलाई नै हामीले के भन्छौँ भन्दाखेरि रिस्क भन्छौँ। हामीले कुनै पनि इन्भेस्टेबल सेक्युरिटिजमा लगानी गर्दाखेरि लगानी स्वरूप हामीहरूको प्रतिफल आउँछ कि आउँदैन, त्यसमा केही फ्लक्चुएसन हुन सक्छ कि सक्दैन भन्नेको मेजरमेन्टलाई नै हामीले के भन्छौँ भन्दाखेरि रिस्क भन्छौँ। ओके, रिस्क भनेको के रहेछ? रिस्कलाई अर्को भाषामा के पनि भन्छौँ हामीहरूले स्ट्यान्डर्ड डेभिएसन भनेकै के बुझ्नुस् भन्दाखेरि रिस्क भनेको बुझ्नुस्। स्ट्यान्डर्ड डेभिएसन भनेकै के हो? रिस्क भनेर बुझ्नुस्। स्ट्यान्डर्ड डेभिएसन इज अ प्रोबेबिलिटी वेटेड एभरेज डेभिएसन फ्रम एक्सपेक्टेड रिटर्न। ओके, रिटर्नसँगै जोडिन्छ कुराहरू। कुनै पनि एउटा साउन्ड इन्भेस्टरले लगानी गर्दाखेरि दुईटा कुरा अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ। सुरुको रहेको छ हामीहरूको रिटर्न। ओके, सबभन्दा अगाडि आउने त रिटर्नै हो। कुनै पनि सेक्युरिटिजमा लगानी गर्दाखेरि रिटर्न कति आउँछ भन्ने कुरा हामीले हेर्छौँ, तर त्यो सँगसँगै त्योसँग एसोसिएटेड रिस्क कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र कुनै पनि इन्भेस्टेबल सेक्युरिटिजमा लगानी गर्दाखेरि चाहिँ त्यहाँ भेरिएसन आउने चान्सेस कति छ त्यो हेर्नुपर्ने हुन्छ र त्यसको मेजरमेन्ट चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसनको थ्रुबाट गर्छौँ, जसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि द वेटेड एभरेज। ओके, अन एभरेज हामीहरूको कति पर्सेन्टेज डेभिएसन हुन्छ, ओके, त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि रिस्क भन्छौँ। सपोज तपाईँ एउटा इन्भेस्ट गर्दै हुनुहुन्छ, तपाईँलाई रिटर्न चाहिएको छ, यहाँ चाहिएको छ, अर्थात् 18%मा तपाईँलाई रिटर्न चाहिएको छ। ओके, यो 5%, 10%, 15%, 18% रिटर्न चाहिएको छ। ओके, तर तपाईँको डेभिएसन फ्लक्चुएसन भएर कहाँ पुगिदिन्छ? तपाईँको कहाँनिर पुगिदिन्छ भन्दाखेरि तपाईँको यहाँनिर गएर पुगिदिन्छ। भनेपछि 15%मा गएर आइदियो भने चाहिँ यो जति डेभिएसन भएको छ नि यसलाई नै हामी के भन्छौँ? रिस्क भन्छौँ। जति मैले तपाईँलाई बुझाउन खोजेको कुरा त्यही हो। स्ट्यान्डर्ड डेभिएसन इज अ प्रोबेबिलिटी वेटेड एभरेज डेभिएसन फ्रम द एक्सपेक्टेड रिटर्न। हामीले सोचे भन्दा कति डेभिट हुन्छ? इट इज एब्सोल्युट रिस्क हो, इट इज एब्सोल्युट रिस्क हो। ओके, यसलाई प्योरली यसलाई रिस्कको थ्रुबाट मेजरमेन्ट गरिन्छ। डाइमेन्सन हुन्छ हामीहरूले क्याल्कुलेसन गर्ने, यो प्योरली रिस्कको साइडबाट डाइमेन्सनबाट मात्रै हेरिएको छ। अघिसम्म हामीहरूले रिटर्नको पार्टबाट मात्रै हेरेका थियौँ भनेपछि यसमा चाहिँ हामीहरूको रिस्कको पार्टबाट मात्रै हेरिरहेका छौँ। बुझ्नुभयो? इट मेजर्स द भेरिएबिलिटी अफ डिस्ट्रिब्युसन अफ रिटर्न एन्ड इट्स मिन। ओके, अन एभरेज कतिले भेरिएबिलिटी भनेको चेन्जेस आयो भन्ने कुरा हो। इट गिभ द आइडिया अफ हाउ फार एबोभ और बिलो द एक्सपेक्टेड भ्यालु एन्ड द एक्चुअल भ्यालु इज लाइकली टु बी भने नि। यहाँ जुन डेभिएसन देखिरहेको छ नि यो डेभिएसन नै के हो भन्दाखेरि कतिले चाहिँ बढी भयो अथवा कतिले चाहिँ कम भयो, अर्थात् हामीले सोचेको भन्दा कतिले चाहिँ फ्लक्चुएट भयो भन्ने कुराको मेजरमेन्ट गर्छ। र जति धेरै फ्लक्चुएसन भयो त्यति धेरै के हुन्छ? हामीहरूको स्ट्यान्डर्ड डेभिएसन बढी हुन्छ र त्यसले के कुराको इन्डिकेसन गर्छ भन्दाखेरि त्यति नै धेरै के छ कम्पनीको अथवा सेक्युरिटिजको के छ रिस्क छ भन्ने कुरा मेजरमेन्ट गर्छ। र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने भनेपछि यसको क्याल्कुलेसन एकदमै इम्पोर्टेन्ट छ। थ्योरी तपाईँले बुझ्नुको लागि मात्रै हो, तर न्युमेरिकल पोर्सन तपाईँलाई एक्जाममा सोध्छ, 10 मार्क्समा स्योर सर्ट क्वेसन हो। त्यसैले डेटा सेट हामीलाई एक्जाममा दुई तरिकाले दिन सक्छ, कि त हिस्टोरिकल बेस्ड हुनसक्छ कि त प्रोबेबिलिटी डेटा बेस्ड हुनसक्छ। ओके, मैले हिस्टोरिकल प्रोबेबिलिटी तपाईँलाई रिटर्नको पार्ट गराउँदाखेरि नै सिकाइसकेको थिएँ। भनेपछि सुरुमा यसको चाहिँ तपाईँ फर्मुला सम्झिनुहोस्। ओके, फर्मुला सम्झिनु भयो भने चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ। त्यसपछि म स्टेप पनि लेखाइदिन्छु र त्यसपछि फर्मेटको कुरा पनि हामी गर्नेछौँ। सुरुमा हिस्टोरिकल डेटाको फर्मुला के हुन्छ? किनभने एक्जाम हलभित्र गइसकेपछि सुरुमा त हामीले यो कुन डेटा सेट हो भनेर बुझ्नु पर्यो। हिस्टोरिकलबाट दिएको डेटा हो कि इयर वाइज दिएको डेटा हो भनेर बुझ्नु पर्यो। इयर वाइज डेटा छ, हिस्टोरिकल डेटा छ भनेपछि इयर दिएको हुन्छ। ओके,
गियर दिएको हुन्छ भनेपछि प्रोबेबिलिटीमा तपाईहरुलाई चाहिँ स्टेट अफ इकोनोमीको कुरा त्यस्तै गरेर प्रोबेबिलिटीको कुराहरु दिएको हुन्छ त्यसरी हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौं जुन कुरा मैले तपाईलाई रिटर्न पढाउँदाखेरि पनि भनिसकेको थिएँ त्यसपछि सेकेन्ड मोस्ट इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि अब तपाईले चिन्नुभयो यो क्वेशन चाहिँ हिस्टोरिकल हो अथवा प्रोबेबिलिटिकल हो भन्ने कुरा चिन्नुभयो त्यसपछि तपाईले फर्मुला सम्झिनु पर्ने हुन्छ रिटर्न स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ तपाईले के सम्झिनुस् भन्दाखेरि सुरुमै फर्मुला सम्झिनुस् फर्मुला बिर्सिनु भएन अब फर्मुला बराबर के हुन्छ बराबर हामीको रुट ओभर भित्र चाहिँ के लेख्नु समेसन RA - R डैश को स्क्वायर माइनस n - 1 भनेर सम्झिनुस् कति साथीहरुले चाहिँ n मात्रै लेख्नुहुन्छ n - 1 गरेर बिर्सिनुहुन्छ त्यसले गर्दाखेरि आन्सर हाम्रो फरक पर्न जान्छ सुरुमा तपाईले याद गर्नुपर्ने कुरा भनेको फर्मुला हो ओके फर्मुला तपाईले याद गर्नै पर्छ त्यसै गरेर प्रोबेबिलिटी डेटामा चाहिँ तपाईले के स्ट्यान्डर्ड डेभिएसन बराबर के हुन्छ रुट ओभर भित्र समेसन RA - R डैश को स्क्वायर इन्टु p गर्यो भने आन्सर आउँछ तपाईले फर्मुला एकचोटी यसलाई मेमोराइज गर्नुस् आफ्नो नोट कपीमा लेख्नुस् त्यसपछि चाहिँ स्टेपमा गए म चारवटा स्टेप छ दुईटैको लागि सुरुमा के गर्नुस् भनेको तपाईले चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्दाखेरि तपाईलाई चाहिँ रिटर्न भन्ने तपाईले बुझेको हुनुपर्छ ओके रिटर्न भन्ने पार्ट बुझेको हुनुपर्छ रिटर्न भन्ने पार्टलाई तपाईले स्किप गरेर डाइरेक्ट म सुरुमा रिस्क पढ्छु त्यसपछि रिटर्न पढ्छु भनेको एकदम ब्याड आइडिया सुरुमा तपाईले रिटर्न भन्ने पढ्नु पर्ने हुन्छ किनभने रिटर्नको केही पार्टहरु तपाईको चाहिँ यहाँ इन्क्लुड भएको छ स्टेप नम्बर 1 तपाईको के निकाल्नु पर्ने हुन्छ तपाईले चाहिँ के निकाल्नु पर्ने हुन्छ रिटर्न निकाल्नु पर्ने हुन्छ के स्टेप नम्बर 1 निकाल्ने के हो रिटर्न जुन तपाईले यो भन्दा अगाडिको भिडियोमा पढिसक्नु भएको छ यो भन्दा अगाडिको भिडियोहरुमा तपाईले पढिसक्नु भएको छ पढ्नु भएको छ भने के गर्नुस् भन्दाखेरि तपाईको चाहिँ रिटर्न दिएको हुन्छ रिटर्नलाई सम गर्नुस् र नम्बर अफ अब्जर्भेसनले के गर्दिनुस् डिभाइड गर्दिनुस् तपाईको के आउँछ रिटर्न आउँछ जसलाई हामी एक्सपेक्टेड रिटर्न पनि भन्न सक्छौं र सेक्युरिटी एको लागि RA डैश पनि भन्न सक्छौं किनभने चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्ने छ लामो लेखेर अर्थ छैन सानो लेख्नु होला RA डैश लाई प्रिफर गर्नु होला किनभने चाहिँ सजिलो हुन्छ हामीहरुलाई ओके त्यसपछि के गर्नुस् भन्दाखेरि 2 नम्बर स्टेपमा के गर्नुस् भन्दाखेरि अब चाहिँ फेरि आएको एन्सरबाट आएको एन्सर छ नि जुन एक्सपेक्टेड रिटर्न छ नि त्यसलाई चाहिँ के गर्नुस् भन्दाखेरि प्रत्येक इयरको डेटासँग के गर्नुस् घटाइदिनुस् RA फर्स्ट इयरको लागि सेकेन्ड इयरको लागि थर्ड इयरको लागि प्रत्येकबाट के गर्नुस् घटाइदिनुस् र यसको के गर्नुस् स्क्वायरको के गर्नुस् समेसन लिनुस् र आएको एन्सरलाई के गर्दिनुस् द नम्बर अफ अब्जर्भेसन -1 गरेर रुट ओभर भित्र राखेर के गर्दिनुस् हिसाब गर्नुस् अहिले एकचोटी फर्मेटमा फेरि हामी आउँछौं फर्मेटमा आउँदाखेरि तपाईले बुझ्नुहुन्छ त चारवटा स्टेप तपाईले सुरुमा याद गर्नुस् है त के हुन्छ भन्ने कुरा हेर्नुस् एकचोटी के गर्ने सुरुमा रिटर्न निकाल्ने कसरी नम्बर अफ रिटर्नको लागि सम गर्नुस् र नम्बर अफ अब्जर्भेसन के गर्नुस् डिभाइड गर्दिनुस् र फेरि प्रत्येक इयरमा चाहिँ के गर्नुस् भन्दाखेरि आएको रिटर्नलाई एक्सपेक्टेड रिटर्न के गर्नुस् घटाइदिनुस् त्यसको के गर्नुस् तपाईले अब स्क्वायर निकाल्नुस् यसको के गर्नुस् प्रत्येकको के गर्नुस् आएको एन्सरको के निकाल्नुस् स्क्वायर निकाल्नुस् र त्यसको सम लिनुस् डिभाइड बाइ n - 1 ले डिभाइड गर्दिनुस् र रुट ओभर गर्दिनु भयो भने तपाईको के आउँछ स्ट्यान्डर्ड डेभिएसन आउँछ केको लागि यो थियो हिस्टोरिकल डेटाको लागि त्यसै गरेर प्रोबेबिलिटी डेटाको लागि तपाई के गर्न सक्नुहुन्छ भन्दाखेरि एकदमै सिम्पल छ सुरुमा त तपाई रिटर्न निकाल्नु पर्यो स्टेप नम्बर 1 तपाईको के हो रिटर्न हो यो रिटर्न मैले तपाईलाई पढाइसकेको छु त्यस्तै गरेर 2 नम्बर के गर्नुस् भन्दाखेरि आएको एन्सरबाट हामीको क्वेशनको एन्सर के गर्नुस् घटाइदिनुस् र यसको के गर्नुस् तपाईले निकाल्दाखेरि चाहिँ स्क्वायर निकाल्नुस् सुरुमा यसको के गर्नुस् स्क्वायर निकाल्नुस् स्क्वायर डेभिएसन यो पार्टलाई के गर्नुस् स्क्वायर गर्नुस् भनेको स्क्वायर डेभिएसन भनेको RA - RA डैश को के गर्नु स्क्वायर निकाल्नुस् र प्रत्येकलाई फेरि के गर्नुस् तपाईले चाहिँ प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्नुस् र आएको एन्सर यो आएकोलाई समेसनमा हामी के भन्छौं भन्दाखेरि भेरिएन्स भन्छौं के भन्छौं भेरिएन्स भन्छौं ओके यसलाई के भन्छ भेरिएन्स भन्छौं भेरिएन्स आइसकेपछि यसको स्क्वायर रुट गर्दिएपछि हाम्रो के आइहाल्छ स्ट्यान्डर्ड डेभिएसन आइहाल्छ जुन रहेको छ हामीहरुको समेसन RA - RA डैश को स्क्वायर इन्टु p गरेपछि आउँछ यो चाहिँ तपाईले एकचोटी प्र्याक्टिस गरिसक्नु भएको छ भने तपाईलाई अलिकति के कन्फ्युजन छैन तर यतिकै मैले स्टेप मात्रै भन्दाखेरि तपाईहरुलाई चाहिँ फर्मेटमा प्रब्लम हुन सक्छ त्यसैले हामी सुरुमा फर्मेट बनाइसकेपछि त्यही फर्मेटलाई बेस मानेर चाहिँ हामी के गर्नेछौं एउटा हिसाब गर्नेछौं जसले चाहिँ तपाईको लगभग स्ट्यान्डर्ड डेभिएसनको सबै पार्टलाई के गर्छ कभर गर्छ तर त्यो गर्नुभन्दा अगाडि चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन पढिराख्दाखेरि चाहिँ हामीले यो सँगसँगै हामीहरुले कोएफिसिएन्ट अफ भेरिएसन पनि सँगसँगै पढ्नुपर्ने हुन्छ किनभने चाहिँ हामीले रिटर्न पढ्यौं जुन थियो एब्सोल्युट रिटर्नको कुरा थियो त्यसले रिटर्नको साइडबाट मात्रै एन्सर दिइरहेको थियो यो एब्सोल्युट रिस्क छ जसले सिंगल डाइमेन्सन अर्थात रिस्कको डाइमेन्सनबाट मात्रै एन्सर दिइरहेको छ तर हामीहरु जजमेन्टल भएर एन्सर दिनु मिल्दैन एक्जाममा चाहिँ ओके तपाईले चाहिँ कुनै पनि एसेट्स किन्दाखेरि चाहिँ एउटालाई रिस्क साइडबाट मात्रै हेर्ने अथवा रिटर्नको साइडबाट मात्रै हेर्न मिल्दैन अन एभरेज हामीहरुले के गर्नुपर्ने हुन्छ रिस्क र रिटर्नलाई मिलाएर हेर्नुपर्ने हुन्छ जुन चाहिँ कसले हामीलाई हेल्प गर्छ भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसन हो यो त रिलेटिभ मेजरमेन्ट हो अफ रिस्क एन्ड रिटर्नको यो चाहिँ हामी सुरुमा पढ्ने छौं त्यसपछि चाहिँ म यसको फर्मेटमा आउनेछु ओके फर्मेटमा सुरुमा फर्मेट गर्छु त्यसपछि चाहिँ हामी कोएफिसिएन्ट अफ भेरिएसन गर्छौं त्यसपछि बल्ल न्यूमेरिकलमा त्यसपछि डाइरेक्ट आउँछौं किनभने स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न हामीलाई के हुन्छ सजिलो हुन्छ ओके ल
त्यसपछि फर्मुलामा जाउँ। ओके, यो हिस्टोरिकल डेटा छ जसमा इयर दिएको हुन्छ, त्यो हिस्टोरिकल डेटा हुन्छ जसमा चाहिँ स्टेट अफ इकोनोमी प्रोबेबिलिटी कुराहरू आउँछ। त्यसमा चाहिँ के हुन्छ हामीहरूको प्रोबेबिलिटी डेटा सेट हो। यो सेट के हो, हिस्टोरिकल डेटा सेट हो, यो प्रोबेबिलिटी डेटा सेट हो। ओके, सर्टकटमा लेखाइदिएँ मैले। यो फर्मेट मात्रै हो, सुन फर्मेट बुझ्ने कोसिस गरौँ। फर्मेट तपाईँले याद भयो भने चाहिँ न्युमेरिकल गर्न कुनै पनि प्रब्लम हुन्न। अब नम्बर अफ इयर दिएको छ, 4 इयरको डेटा छ, नम्बर अफ अब्जर्भेसन हाम्रो कति छ 4 छ। ओके, अब के गर्छौँ, रिटर्न दिएको हुन्छ, रिटर्न 2010 को रिटर्न, 2011 को रिटर्न, 2012 को रिटर्न, 2013 को रिटर्न छ। ओके, यो रिटर्नलाई के गरिदिनुहोस्, जोडिदिनुहोस्, जुन चाहिँ स्टेप नम्बर 1 छ हामीको रिटर्न निकाल्ने। रिटर्न निकाल्ने हामीले योभन्दा अगाडिको भिडियोमा रिटर्नको पार्टमा हामीले हेरिसकेका छौँ। रिटर्न कसरी निकाल्नुपर्छ त्यो भिडियोमा तपाईँलाई मैले एकदम मजाले एक्सप्लेन गरिदिएको छु। त्यो रिटर्न निकाल्नुहोस्। रिटर्न निस्केको रिटर्न हामीले के भन्छौँ, RA ड्यास भन्छौँ। ओके, RA ड्यास भन्छौँ। अब सेकेन्ड स्टेपमा हामीले के गर्छौँ भन्दाखेरि रिस्क निकाल्दाखेरि अथवा स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि के गर्छौँ भन्दाखेरि अब यो एक्सबाट के घटाउँछौँ हामीहरूले RA ड्यास घटाउँछौँ। ओके, यो R बाट प्रत्येक वर्षको R बाट R ड्यास घटाउँछौँ, जसलाई हामीले A आयो, सेकेन्डमा B आयो, थर्डमा C, फोर्थमा D। कसरी आयो, A कसरी आयो, x माइनस RA ड्यास, xx माइनस RA ड्यास को स्क्वायर, xxx माइनस RA ड्यास को स्क्वायर गर्छौँ, xxxx माइनस RA ड्यास को स्क्वायर गरेर आउँछ र यसलाई हामी के गर्छौँ, सम गर्छौँ। ओके, सम गरिसकेपछि के हुन्छ, समेसन साइनले के गर्छ हामीहरूको भन्दाखेरि सम गर्ने बनाउँछ। समेसन भन्ने बित्तिकै हाम्रो सम गर्नुपर्ने हुन्छ। कसको सम, RA माइनस RA ड्यास को स्क्वायरको सम, प्रत्येक वर्षको लागि डेटा हामी के गर्छौँ, सम गर्छौँ र त्यसपछि के गर्छौँ भन्दाखेरि नम्बर अफ अब्जर्भेसन हाम्रो कति छ 4 छ, 4 बाट एउटा घटाइदिन्छौँ भनेपछि 3 आउँछ। ओके, 3 आउँछ, त्यसलाई रुट ओभर गर्छौँ। रुट ओभर गरेन भने चाहिँ हाम्रो भेरिएन्स आइहाल्यो, रुट ओभर गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, स्ट्यान्डर्ड डेभिएसन आउँछ। यसरी हामीहरूले रिस्क स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्न सक्छौँ, जसमा चाहिँ तपाईँलाई प्रिक्विजिट के छ भन्दाखेरि तपाईँले रिटर्न पार्ट बुझेको हुनुपर्छ। त्यस्तै गरेर प्रोबेबिलिटी डेटा सेट दिएको छ भने चाहिँ स्टेट अफ इकोनोमी दिएको हुन्छ, यसको कुनै रोल छैन, यो नदिन पनि सक्छ, तपाईँको प्रोबेबिलिटीबाट डिसाइड हुन सक्छ। रिटर्न अफ ए दिएको छ, एउटा इकोनोमी ए इकोनोमीमा x छ, बी इकोनोमीमा xx छ, सी इकोनोमीमा xxx छ, प्रोबेबिलिटी ABC गरेर राखिदिएको छु मैले। अब सुरुमा के गर्ने, हामीले रिटर्न निकाल्नको लागि गर्छौँ हामीहरूले। रिटर्न निकाल्ने तपाईँलाई थाहा छ प्रोबेबिलिटीमा कसरी निकाल्न सकिन्छ, x * a गरेर सम गरिदिनुहोस्। यो नै हाम्रो के हुन्थ्यो, रिटर्न हुन्थ्यो। ओके, रिटर्न हुन्थ्यो। रिटर्न बराबर हाम्रो के हुन्छ, समेसन RA * P गरेर चाहिँ हाम्रो के आउँछ, रिटर्न आइहाल्छ। यो त मैले तपाईँलाई रिटर्नको पार्टमा भनिसकेको छु। त्यसो भए रिस्क कसरी निकाल्ने त, रिस्क कसरी निकाल्ने अर्थात् स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने भन्दाखेरि यो आएको एन्सर छ नि, यो आएको एन्सर पार्टलाई चाहिँ हामीहरूले फेरि सुरुको रिटर्न x बाट यो आएको एन्सरको एन्सर निकाल्नुहोस्, त्यसलाई स्क्वायर गर्नुहोस् र प्रोबेबिलिटीसँग के गरिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस्। यहाँ मैले गरेर देखाएको छु, x माइनस यो आएको एन्सरलाई मैले के भनेको छु, a भनेको छु भने चाहिँ x - a को स्क्वायर इन्टु p भनेको कति छ, यहाँ p मा a छ, a गरेँ। त्यस्तै गरेर सेकेन्डमा xx माइनस a इन्टु xx माइनस a को पावर कति स्क्वायर गर्नु पर्यो, स्क्वायर गर्ने भन्छ बाइ फर्मुला स्क्वायर छ इन्टु p, प्रोबेबिलिटी कति छ हामीको b प्रोबेबिलिटी छ। त्यस्तै गरेर थर्डमा xxx माइनस अब हामीको एक्सपेक्टेड रिटर्न भनेको a छ, त्यसको स्क्वायर गर्नुहोस् इन्टु c गर्नुहोस्। यसको समलाई नै हामी के भन्छौँ, यसलाई के भन्छौँ हामीले, भेरिएन्स भन्छौँ। ओके, भेरिएन्स भन्छौँ। भेरिएन्स बराबर हाम्रो b आएको छ भनेपछि देयरको स्ट्यान्डर्ड डेभिएसन भनेको रुट ओभर गर्नु, b को रुट ओभर अर्थात् कति हो, यो RA माइनस RA ड्यास को स्क्वायर इन्टु p गरेर को रुट ओभर गरेर हामी के गर्न सक्छौँ, एन्सर निकाल्न सक्छौँ। यो तपाईँलाई मैले फर्मेट बुझाउन कोसिस गरेको थिएँ र पक्कै पनि फर्मेट कुनै खालको प्रब्लम छैन, केही पनि गर्नु पर्दैन। तपाईँलाई रिटर्न थाहा भएपछि रिस्क निकाल्न केही पनि गाह्रो छैन। रिटर्न तपाईँलाई थाहा छ भनेपछि रिस्क निकाल्न के गर्नुहोस्, आएको रिटर्नलाई प्रत्येक वर्षको रिटर्नसँग के गर्नु, घटाइदिनुहोस्, त्यसको स्क्वायर निकाल्नुहोस्। स्क्वायर आइसकेपछि रुट ओभरभित्र डिभाइड बाई नम्बर अफ अब्जर्भेसन माइनस 1 गरिदिनुहोस्। ओके, नम्बर अफ अब्जर्भेसन डिभाइड बाई 1 माइनस किन गर्नुपर्छ भन्दाखेरि बाई फर्मुला हो, तपाईँले डिभाइड बाई n गर्नुभयो भने चाहिँ मिस्टेक हुनसक्छ। सुरुमा चाहिँ रिटर्न निकाल्दाखेरि तपाईँले n गर्ने हो र रिस्क निकाल्दाखेरि n-1 गर्नु, यो नबिर्सिनु होला, यहाँ झुक्किने चान्स यहाँ हुन्छ। भनेपछि प्रोबेबिलिटी डेटा सेटको लागि चाहिँ तपाईँले सुरुमा चाहिँ रिटर्न निकाल्नु के कसरी हुन्छ, प्रोबेबिलिटी इन्टु रिटर्नको मल्टिप्लिकेसनको समेसन तपाईँको रिटर्न भइहाल्छ। त्यसपछि के गर्ने, प्रत्येक वर्षको रिटर्नबाट आएको एन्सर घटाउने, यसको स्क्वायर गर्ने, त्यसपछि के गर्ने, प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्नुभयो भनेपछि तपाईँको स्ट्यान्डर्ड डेभिएसन आइहाल्छ फर प्रोबेबिलिटी डेटा सेटको लागि। यसको यो तपाईँलाई मैले फर्मेट बुझाएँ, फर्मेट माइन्डमा क्लियर बनाउनुहोस् होइन। त्यसपछि हामी अब यसपछि चाहिँ हामीहरू चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन पढ्छौँ। त्यसपछि एकैचोटि कोएफिसिएन्ट भेरिएसन र यो चाहिँ प्रोबेबिलिटी डेटा सेट र हिस्टोरिकल डेटा सेटको न्युमेरिकल चाहिँ हामीले एकमुष्ट गर्नेछौँ। ओके, ल ठिक छ। त्यसो भएपछि हामी अब सुरुमा कोएफिसिएन्ट अफ भेरिएसन पढ्छौँ। कोएफिसिएन्ट अफ भेरिएसन त्यस्तै हामीहरूको नेक्स्ट टपिक रहन्छ कोएफिसिएन्ट अफ भेरिएसन, सिबी, जसलाई हामीले सिबीले इन्डिकेट गर्छौँ। कोएफिसिएन्ट अफ भेरिएसन सिन्स हामीहरूले
रिक्स सिन्स हामीले रिटर्नको पार्ट सिक्यौँ, ओके, त्यस्तै गरेर रिक्सको पार्ट सिक्यौँ र कुनै पनि एउटा इन्भेस्टेबल सेक्युरिटीमा लगानी गर्दाखेरि हामीहरूले त्यसको रिटर्न कति हो त्यो थाहा हुनुपर्छ। त्यस्तै गरेर रिक्सको साइडबाट पनि त्यसलाई हामीले एनालाइज गर्न सिक्यौँ। तर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ हामीहरूलाई। के कुरामा कन्फ्युजन हुनसक्छ भन्दाखेरि एउटा इक्जाम्पल लिएको छु मैले, इक्जाम्पल हेरौँ। एउटा प्रोजेक्ट ए छ, एउटा प्रोजेक्ट बी छ, दुईवटामा लगानी गर्न सक्दैनौँ हामी, एउटा मात्रै लगानी गर्न सक्ने केस छ, म्युचुअली एक्सक्लुसिभ केस छ भनौँ। एउटाको रिस्क कति छ, एउटाको रिस्क कति छ 10% छ, तर रिस्क कति छ 10%, तर रिटर्न कति छ 20% छ, ओके। यसमा रिटर्न के छ बढी छ, यसमा रिटर्न कति के छ बढी छ, तर सेकेन्ड प्रोजेक्टमा हेरौँ त यसमा रिस्क के छ कम छ, रिस्क के छ कम छ, यसमा के छ रिस्क बढी छ, यसमा रिटर्न के छ बढी छ, रिस्क के छ कम छ, रिटर्न के छ कम छ। अर्थात् प्रोजेक्ट ए को रिस्क बढी छ, त्यस्तै गरेर प्रोजेक्ट बी को रिस्क के छ कम छ, त्यस्तै गरेर प्रोजेक्ट ए को रिटर्न के छ बढी छ, तर प्रोजेक्ट बी को रिटर्न के छ कम छ। अर्थात् हामीले रिस्कको साइडबाट हेर्यौँ भनेपछि प्रोजेक्ट बी इज गुड किनभने यसमा रिस्क कम छ, तर हामीले रिटर्नको साइडबाट हेर्यौँ भनेपछि प्रोजेक्ट ए राम्रो किनभने यसको रिटर्न बढी छ। जस्तै यसबाट रिस्कको साइडबाट हेर्यौँ भनेपछि यो सिलेक्ट हुन्छ, त्यस्तै गरेर रिटर्नको साइडबाट हेर्यौँ भने यो सिलेक्ट हुन्छ। कन्फ्युजन आयो नि त। अहिलेसम्म हामीले सिकेको कुरा के थियो भन्दाखेरि रिटर्न कसरी निकाल्ने भन्ने सिक्यौँ, त्यसै गरेर रिस्क कसरी निकाल्ने भन्ने सिक्यौँ र एउटा कुनै पार्टिकुलर डाइमेन्सनबाट हामीहरूले प्रोजेक्टलाई सिलेक्ट गर्ने कि नगर्ने भन्ने कुरा हामीले सिक्यौँ। तर कहिलेकाहीँ कन्फ्लिक्टिङ सिचुएसन आउनसक्छ। त्यस्तो कन्फ्लिक्टिङ सिचुएसनमा चाहिँ हामीहरूले के को युज गर्छौँ कोएफिसिएन्ट अफ भेरिएसन युज गर्छौँ। र कोएफिसिएन्ट अफ भेरिएसन भनेको के हो रिस्क पर युनिट हो। 1 रुपियाँ खर्च गर्दाखेरि हाम्रो रिस्क कति आउँछ भन्ने कुराको 1 रुपियाँ खर्च गर्दाखेरि ₹1 खर्च गर्दाखेरि हामीहरूको रिस्क कति हुन्छ निकाल्नुपर्छ, ओके। रिस्क निकाल्ने मेथड हो रिस्क कति हुन्छ यो कुरा अहिले के गर्छ मेजरमेन्ट गर्छ। तात्पर्य एकदम कन्क्लुजनमा भन्नुपर्दा 1 रुपियाँ खर्च गर्दाखेरि हाम्रो रिस्क कति हुन्छ भने कति यो प्रोजेक्टमा रिस्क कति छ, अर्थात् जुन प्रोजेक्टमा रिस्क कम छ त्यो प्रोजेक्टलाई चुज गर्छौँ। त्यसो भएपछि हामीले सिबी चुज गर्दाखेरि जहिले के गर्ने जसको सिबी सानो आउँछ त्यसलाई चुज गर्छौँ किनभने चाहिँ 1 रुपियाँ खर्च गर्दाखेरि हामीहरूको रिस्क कति हुन्छ भन्ने कुरा रिस्क जसमा सानो छ त्यसलाई नै चुज गर्छौँ नि हामीले, होइन। त्यसो भएपछि सिबी बराबर के हुन्छ हामीहरूको जुन सिबी सानो छ त्यसलाई चुज गर्छौँ। सिबी बराबर के हुन्छ हाम्रो रिस्क बाइ रिटर्न। हामीहरूको च्याप्टरको नाम सम्झिए हुन्छ। हाम्रो च्याप्टरको नाम के हो च्याप्टर 4 रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर हो कि होइन हामीहरूले। च्याप्टरको नाम के हो यो च्याप्टरको नाम हो रिस्क एन्ड रिटर्न। त्यही हो सुरुमाथि रिस्क एन्डको ठाउँमा डिभाइड गरिदिनुहोस् रिटर्न गरिदिनुहोस्। अब यसलाई हामीहरूले सिम्बोलिकली देखाउनु पर्दा रिस्कलाई के पनि भन्न सक्छौँ हामीले स्ट्यान्डर्ड डेभिएसन पनि भन्न सक्छौँ। स्ट्यान्डर्ड डेभिएसन अफ प्रोजेक्ट ए गरौँ भन्दाखेरि अथवा कुनै एउटा एसएस ए गर्दाखेरि सिग्मा ए हुन्छ र इआर ए गर्न सक्छौँ अथवा आर ड्यास पनि गर्न सक्छौँ। यो बुझिन्छ। त्यसपछि अब बल्ल डेफिनेसनमा गएँ म। यो हामीले मेन बुझ्नुपर्ने कुरा हामी बुझिसकेका छौँ र यसको निकाल्नुहोस् त सिबिएसको कति हुन्छ रिस्क बाइ रिटर्न इक्वल 20/10 गर्नुहोस्, यसको 3/5 गर्नुहोस्, ओके। गर्दाखेरि कति आउँछ 10/20 गर्दाखेरि 10/10/20 अथवा पर्सेन्टेजमा लेख्दा पनि हुन्छ, तपाईँ डाइरेक्ट डेसिमल लेख्दा पनि हुन्छ 0.5 जसरी गर्दा पनि हुन्छ। त्यसपछि 3/5 गर्दाखेरि 3/5 गर्दाखेरि 0.6। अब कुन चुज गर्ने त मैले के भनेको छु सिबी भनेको के हो 1 रुपियाँ खर्च गर्दा रिटर्न के हो हामीहरूको 1 रुपियाँ खर्च गर्दाखेरि हामीहरूको रिस्क कति हुन्छ भन्ने कुरा हो। अब यसमा रिस्क कति हुँदो रहेछ 0.5, यसमा रिस्क कति हुँदो रहेछ 0.6। अर्थात् कसो हामीलाई कम रिस्क छ त। यस्तो सिचुएसनमा सिबी जुन सानो हुन्छ त्यसलाई चुज गर्ने भनेको छु मैले। 1 रुपियाँ खर्च गर्दाखेरि हामीहरूको रिस्क कति छ 0.5, यसमा 1 रुपियाँ खर्च गर्दाखेरि रिस्क कति छ हाम्रो 0.6। रिस्क कसमा कम छ त प्रोजेक्ट एमा कम छ, त्यसले प्रोजेक्ट एलाई चुज गर्छौँ हामीहरूले। यसरी सोलुसन गर्नुपर्ने हुन्छ। त्यसो भए कोएफिसिएन्ट अफ भेरिएसन भनेको के हो त्यो पनि बुझ्नु जरुरी छ किनभने चाहिँ थ्योरी पोर्सन पनि हामीले अलिकति नलेज राख्यौँ भनेपछि हामीलाई सजिलो हुन्छ। कोएफिसिएन्ट अफ भेरिएसन इज द मेजरमेन्ट अफ रिलेटिभ डिस्पर्सन, ओके। डिस्पर्स भएको जुन थियो हाम्रो एक्सपेक्टेसनमा डिफरेन्सको कुरा गरेको थियौँ योभन्दा अगाडिको भिडियोमा, त्यसलाई हामीले के भन्छौँ रिस्क भन्छौँ। र यसमा रिटर्नको कुरा आउँछ ERA ड्यास ERA। यसको के हो रिलेटिभ टर्मलाई हामीले के भन्छौँ भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसन भन्छौँ। द्याट इज युज इन कम्पेयरिङ द रिस्क अफ एसेट विथ डिफरेन्ट एक्सपेक्टेड रिटर्न, जसलाई चाहिँ हामीले के गर्छौँ रिस्क रेटिङको के गर्छौँ हामीले कम्पेयर गर्छौँ। इट सो द रिस्क पर युनिट रिटर्न। यो याद गर्नु होला, यो टर्म एकदमै इम्पोर्टेन्ट छ रिस्क पर युनिट रिटर्न। इट सो द रिलेसन बिट्विन रिस्क पर युनिट रिटर्न। अर्थात् 1 रुपियाँ रिटर्न हुँदाखेरि 1 रुपियाँ आम्दानी हुँदाखेरि हामीहरूको कति रुपियाँ बराबरको खर्च रिस्क हुन्छ त। सुरुमा 0.5 छ, सेकेन्डमा 0.6 छ। यो के हो रिस्क छ र रिस्क जति सानो भयो त्यति राम्रो। त्यसैले सिबी चुज गर्दाखेरि जहिले पनि हामीले सानो भ्यालुलाई चुज गर्ने
अरू बेला चाहिँ हामीले रिटर्नहरूको केसमा त ठुलो भ्यालुलाई चुज गर्छौँ भन्दाखेरि सिबी चुज गर्दाखेरि जहिले पनि के गर्ने हामीले सानो भ्यालुलाई चुज गर्नु होला। यही थियो हायर द सिबी डिनोट हाई रिस्क। ओके, हाई सिबी डिनोट हाई रिस्क। एमा हाई रिस्क कसको छ 0.5 र 0.6 मा 0.6 को रिस्क बढी छ, त्यसैले चुज गर्दाखेरि सो वी चुज लोअर सिबी। सिबीले के डिनोट गर्छ हाई रिस्क शो गर्छ, त्यसले चुज गर्दाखेरि हामी के चुज गर्छौँ जुन प्रोजेक्टमा हामीहरूको सिबी लो छ त्यसलाई चुज गर्छौँ। यही कुरा थियो। यसमा के कन्फ्युजन छ? कन्फ्युजन छैन भनेपछि म यो मेटेर अब चाहिँ तपाईहरुलाई चाहिँ एउटा स्ट्यान्डर्ड डेभिएसन रिस्कको पार्टमा हामीले स्ट्यान्डर्ड डेभिएसन सिकेका थियौँ र त्यस्तै गरेर कोएफिसिएन्ट अफ भेरिएसन सिकेका थियौँ। त्यसपछि एउटा एक्जाम्पल यसलाई न्युमेरिकल प्रोब्लमको थ्रुबाट हामी बुझ्ने कोसिस गर्छौँ र एउटा क्वेसन सल्भ गर्न हामीहरू हिस्टोरिकल डेटा एज वेल एज तपाईको प्रोबेबिलिटी डेटा लिन्छौँ म र यसको चाहिँ सोलुसन गरौँ। सोलुसन गर्दाखेरि हामीहरूले रिटर्न त्यस्तै गरेर रिस्कमा हामीहरूको स्ट्यान्डर्ड डेभिएसन आउँछ, त्यस्तै गरेर कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने कोसिस गर्छौँ र एउटा किन हामीले चुज गर्छौँ त कुन प्रोजेक्टलाई चुज गर्ने भन्ने कुराको लजिकल एन्सर हामीले दिने कोसिस गर्छौँ जुन हामीहरूको यो रिस्क र रिटर्नको चाहिँ मास्टर क्वेसन हुनसक्छ। के को लागि? रिटर्नको लागि, स्ट्यान्डर्ड डेभिएसनको लागि र सिबीको लागि। ओके, यति गर्नु यो क्वेसन बुझ्नुभयो भने तपाईले चाहिँ इजिली के गर्न सक्नुहुन्छ इक्जाममा चाहिँ न्युमेरिकल गर्न सक्नुहुन्छ जुन चाहिँ प्राय 10 मार्कमा सोधिरहेको हुन्छ हामीहरूलाई। ओके, एउटा हामी